Hey guys, welcome back to my YouTube channel. I hope you are doing well. र आज चाहिँ म फेरि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। यदि तपाईहरुले चाहिँ मेरो YouTube च्यानललाई फलो गरिराख्नु भएको छ भने तपाईहरुलाई थाहा छ है हामी के को बारेमा चाहिँ स्टडी गर्दै छौं। थाहा छैन भने पनि हामी चाहिँ BBS 4th इयर अन्तर्गत रहेको फाइनान्स ग्रुप अन्तर्गत रहेको फिम सब्जेक्टको चाहिँ च्याप्टर 7 को बारेमा स्टडी गरिरहेका छौं। र यो भन्दा अगाडि चाहिँ मैले च्याप्टर 7 केही एसएस प्राइजिङ सँग सम्बन्धित सम्पूर्ण फर्मुलाहरू र अस्मिता पब्लिकेसनको बुकमा रहेको प्रब्लमहरु चाहिँ सल्भ गरेर भिडियो हालिसकेको छु। यदि तपाईहरुले त्यो भिडियो चाहिँ हेर्नु भएको छैन अथवा छुटाउनु भएको छ भने त्यो गएर अवश्य पनि हेर्नु होला। र आज चाहिँ त्यसै क्रममा हामी त्यसै च्याप्टरको स्पट रेट र फरवर्ड रेटको बारेमा चाहिँ स्टडी गर्ने छौं। र अब स्टार्ट गर्नु भन्दा अगाडि सिम्पल ल्याङ्ग्वेजमा है स्पट रेट र फरवर्ड रेट भनेको के हो त्यो हामीले बुझ्नु पर्ने हुन्छ। स्पट रेट भनेको चाहिँ त्यस्तो रेट जुन चाहिँ प्रेजेन्टमा युज हुन्छ अथवा अन द स्पट अथवा इमिडिएटली युज हुने रेटलाई हामी स्पट रेट भन्छौं। र फरवर्ड रेट भनेको चाहिँ त्यस्तो रेट जुन चाहिँ एग्रीमेन्ट अहिले भइराख्ने हैन तर युज चाहिँ इन फ्युचरमा हुन्छ भने त्यस्तो रेटलाई हामी फरवर्ड रेट भन्छौं। र सिम्पल भाषामा यो चाहिँ अब हामी बोन्डको केसमा यो चाहिँ बोन्डसँग रिलेटेड च्याप्टर भएको हुनाले बोन्डको केसमा स्पट रेट र फरवर्ड रेट भनेको के हो त्यो हामी हेर्ने छौं। सुरुमा स्पट रेटबाट जाउँ। स्पट रेट भनेको चाहिँ त्यस्तो रेट है जुन बोन्डको ट्रान्ज्याक्सन गर्दाखेरि ट्रान्ज्याक्सन भनेको बोन्ड सेलिङ अथवा बाइङ गर्दाखेरि एग्रीमेन्ट भएको बेला जतिखेर एग्रीमेन्ट हुन्छ हैन त्यतिखेरै युज हुने रेटलाई हामी स्पट रेट भन्छौं अथवा यसलाई स्पट इन्ट्रेस्ट रेट पनि भन्न सकिन्छ। स्पट रेट भनेको बोन्डको केसमा इन्ट्रेस्ट रेटको कुरा हो। र अब स्पट इन्ट्रेस्ट रेट भनेको चाहिँ बोन्डको पर्चेजिङ अथवा सेलिङ गर्दाखेरि जतिखेर एग्रीमेन्ट हुन्छ त्यतिखेरै युज हुने रेटलाई हामी स्पट रेट भन्छौं। अथवा अर्को ल्याङ्ग्वेजमा भन्नु पर्दाखेरि विभिन्न म्याच्युरिटी पिरियडका लागि उपलब्ध हुने ब्याज दरलाई हामी स्पट रेट अथवा स्पट इन्ट्रेस्ट रेट भन्छौं। म्याच्युरिटी पिरियड हामीसँग विभिन्न हुन सक्छन् है जस्तै 1 वर्षको म्याच्युरिटी पिरियड हुन सक्छ, बोन्ड 2 वर्षको म्याच्युरिटी पिरियड हुन सक्छ अथवा 3 वर्ष म्याच्युरिटी पिरियड हुन सक्छ अथवा 4 वर्ष अथवा म्याच्युरिटी पिरियड विभिन्न हुन सक्छ। र त्यो विभिन्न म्याच्युरिटी पिरियडका लागि उपलब्ध हुने ब्याज दरलाई हामी इन्ट्रेस्ट रेट अथवा स्पट रेट भन्छौं। जस्तै 1 वर्षको लागि यहाँ 6% राखिएको छ, 2 वर्षको लागि 8%, 3 वर्षको लागि 10%, 4 वर्षको लागि 12% है यो रेट चाहिँ यति नै हुनुपर्छ भन्ने छैन। तर स्पट रेट चाहिँ विभिन्न वर्षका लागि फरक हुन सक्छ भनेर बुझ्ने हो। यो रेटलाई हामी स्पट रेट भन्छौं। स्पट रेटमा चाहिँ के हुन्छ त अहिले नै एग्रीमेन्ट हुन्छ र एग्रीमेन्ट भइसकेपछि त्यो तुरुन्तै युजमा भइहाल्छ, इम्प्लिमेन्टेसन भइहाल्छ। त्यस्तो रेटलाई हामी स्पट रेट भन्छौं अथवा यसलाई हामी प्रेजेन्ट रेट पनि भन्न सक्छौं। अब यो थियो स्पट रेटको चाहिँ सिम्पल परिचय। अब हामीले बोन्डको हिसाब गर्दाखेरि हामीलाई बोन्डको स्पट रेट चाहिँ क्याल्कुलेसन गर्नु भन्छ। र हामीले जेनेरली बोन्डको स्पट रेट चाहिँ दुई तरिकाले क्याल्कुलेसन गर्न सक्छौं अथवा टु कन्डिसनमा। एउटा भनेको जीरो कुपन बोन्ड अथवा डिस्काउन्ट बोन्ड छ भने त्यसको स्पट रेट कसरी क्याल्कुलेसन गर्ने र अर्को कुपन बोन्ड छ अथवा इन्ट्रेस्ट आउने बोन्ड छ भने त्यसको स्पट रेट कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा हुन्छ। सुरुमा हेरौं जीरो कुपन बोन्ड अथवा इन्ट्रेस्ट नआउने बोन्डको स्पट रेटबाट अथवा यसलाई प्योर डिस्काउन्ट बोन्ड पनि भनिन्छ। यसको स्पट रेट क्याल्कुलेसन गर्नका लागि चाहिँ यो फर्मुला युज गरिन्छ। PT = MT divided by 1 plus ST को पावर n। अथवा जीरो कुपन बोन्डमा चाहिँ है बोन्डको YTM जति छ, बोन्डको YTM जति छ, जति पर्सेन्ट छ त्यति नै स्पट रेट हुन्छ भनेर पनि भन्न सकिन्छ। त्यही भएर YTM जति निक्लिन्छ त्यसलाई नै स्पट रेट भनेर पनि भन्न सक्छौं।
अथवा जिरो कुपन बोन्डको केसमा YTM र स्पोट रेट चाहिँ बराबर हुन्छ भनेर बुझ्न पनि सकिन्छ। र अब यहाँनिर पिटी भनेको चाहिँ के हो भन्नुहुन्छ भने पिटी भनेको चाहिँ करेन्ट प्राइस, एन भनेको म्याच्युरिटी एट 1 इयर अथवा यहाँ 1 इयर है, 1 इयर, अब इयर कति पनि हुनसक्छ, 2 इयर 3 इयर जति पनि हुनसक्छ। अब एमटी भनेको क्यास फ्लो एट म्याच्युरिटी हैन, म्याच्युरिटी हुँदाको क्यास फ्लो प्योर डिस्काउन्ट बोन्डको केसमा चाहिँ। अब स्पट रेट है, यो टी चाहिँ भनेको स्पट रेट फर कति इयर छ त, अब 1 वर्ष हो कि 2 वर्ष हो, त्यो टीको ठाउँमा चाहिँ टाइम हो हैन, कति वर्षको म्याच्युरिटी हुन्छ त्यो कुरा। अब हामीलाई क्वेसनमा चाहिँ यो फर्मुला हो हामीहरूको हुन त हैन, यो फर्मुला हो जिरो कुपन बोन्डको स्पट रेट निकाल्नको लागि। अब क्वेसनमा चाहिँ हामीलाई पिटी पनि दिएको हुन्छ है, पिटी पनि दिएको हुन्छ, एमटी पनि दिएको हुन्छ र 1 त फर्मुलाको भइहाल्यो, अनि यो हामीलाई एन पनि दिएको हुन्छ र यहाँको स्पट रेट चाहिँ हामीलाई निकाल्नु भन्छ। अथवा स्पट रेटलाई हामी अर्को के पनि बुझौँ भन्दाखेरि स्पट रेट भनेको बोन्डको प्राइस यति हुँदाखेरि हैन, बोन्डको प्राइस अथवा प्रेजेन्ट भ्यालु यति हुँदाखेरि त्यसमा कति पर्सेन्ट चाहिँ ब्याज दर दिँदा ठिक हुन्छ, त्यो रेटलाई पनि हामी स्पट रेट भन्न सक्छौँ। जस्तै मैले एउटा इक्जाम्पल लिएको छु, हामीसँग P1 दिएको छ 857.34 हैन, P1 यति दिएको छ हैन, अनि त्यसपछि M1 यति दिएको छ जिरो कुपन बोन्डको लागि, अनि N यति दिएको छ र स्पट रेट फर इयर 1 हामीलाई 1 वर्षको स्पट रेट निकाल भन्छ है। क्वेसन सोध्दा चाहिँ यसरी नै सोध्छ, 1 वर्षको स्पट रेट निकाल भन्छ, 2 वर्षको स्पट रेट निकाल भन्छ, तेस्रो वर्षको स्पट रेट निकाल भन्छ, यसरी नै चौथो वर्षको स्पट रेट निकाल भन्छ, अथवा एउटा वर्षको स्पट रेट निकाल भनेर सोधेको हुन्छ स्पट रेटको केसमा चाहिँ। र त्यसको लागि हामीसँग अब P1 पनि छँदैछ, M1 पनि छँदैछ, N पनि छँदैछ है, 1 त भइहाल्यो फर्मुलाकै। अनि यहाँबाट अब के निक्लिन्छ त, स्पट रेट फर इयर 1 निक्लिन्छ। अब दोस्रो वर्षको निकाल भनेको यहाँ दोस्रो वर्षको इन्फर्मेसनहरू हुन्थ्यो, त्यसरी चाहिँ हामीले स्पट रेट निकाल्न सक्छौँ। अब यो क्वेसनमा P1 कति छ त 857.34 छ, M1 भनेको हामीसँग 1000 दिएको छ र 1 प्लस S1 भनेको कति छ त, S1 हामीलाई चाहिएको यो स्पट रेट चाहिएको र N भनेको 1 इयर छ। यसरी हामीले अब क्रस मल्टिप्लिकेसन गरेर चाहिँ यसको स्पट रेट निकाल्न सक्छौँ। यो हो स्पट रेट जिरो कुपन बोन्डको लागि। यो फर्मुला जिरो कुपन बोन्डमा चाहिँ के हुन्छ त, YTM र स्पट रेट बराबरै हुन्छ। त्यस्तै अर्को रहेको छ स्पट रेट फर कुपन बोन्ड। अब कुपन बोन्डको स्पट रेट, कुपन बोन्ड भनेको कस्तो हो त, इन्ट्रेस्ट पाउने बोन्डलाई हामी कुपन बोन्ड भन्छौँ। त्यसको स्पट रेट कसरी क्याल्कुलेसन गर्ने भन्दाखेरि सेम अहिलेको जस्तै हो, तर यहाँ चाहिँ अब जिरो कुपन बोन्डमा चाहिँ माथि इन्ट्रेस्ट आउँदैन थियो, त्यही भएर डाइरेक्ट एमटी डिभाइडेड बाई 1 प्लस एसटी को पावर n थियो भने, अब कुपन बोन्डको केसमा चाहिँ इन्ट्रेस्ट पनि आउने भएको हुनाले सिटी भनेको चाहिँ इन्ट्रेस्ट हैन, बोन्डले जुन इन्ट्रेस्ट दिन्छ त्यो सिटी, अनि डिभाइडेड बाई 1 प्लस एसटी को पावर 1। हामीलाई यहाँ पनि यो इन्फर्मेसन दिएको हुन्छ, यहाँबाट हामीले यो एसटी निकाल्नु पर्ने हुन्छ, यहाँको एसटी। अब कुपन बोन्डको केसमा चाहिँ एमटी भनेको के हुन्छ त, फेस भ्यालु प्लस इन्ट्रेस्ट रेट हुन्छ, किनकि यहाँ इन्ट्रेस्ट पनि आउँछ, त्यही भएर इन्ट्रेस्ट रेट जोडियो। अब जिरो कुपन बोन्डको केसमा चाहिँ इन्ट्रेस्ट आउँदैन थियो, त्यही भएर एमटी भनेको फेस भ्यालु डाइरेक्ट हुन्थ्यो है, त्यसरी बुझ्ने। अब यो भयो स्पट रेटको कुरा। मैले फेरि भने स्पट रेटको बारेमा एकचोटि। स्पट रेट भनेको चाहिँ त्यस्तो रेट हो जुन चाहिँ विभिन्न म्याच्युरिटी पिरियडका लागि उपलब्ध हुन्छ। यसलाई हामी बोन्डको इन्ट्रेस्ट रेटको रूपमा पनि हेर्न सक्छौँ, र यो चाहिँ अहिले नै एग्रिमेन्ट हुन्छ हैन, एग्रिमेन्ट अहिले हुन्छ र अहिले नै प्रयोगमा आइन्छ, अथवा यसको अहिले नै कार्यान्वयन हुन्छ भने त्यस्तो रेटलाई हामी स्पट रेट भन्छौँ। र स्पट रेट हामीले जिरो कुपन बोन्डको लागि यसरी यो फर्मुला युज गरेर निकाल्न सक्छौँ भने कुपन बोन्डको लागि चाहिँ यो फर्मुला युज गरेर हामीले स्पट रेट निकाल्न सक्छौँ। यसरी नै अब फरवर्ड रेट पनि हेरौँ। फरवर्ड रेट भनेको चाहिँ त्यस्तो रेट जुन चाहिँ अहिले एग्रिमेन्ट हुन्छ हैन, अहिले एग्रिमेन्ट हुन्छ तर त्यसको युज चाहिँ अहिले नभएर फ्युचरमा हुन्छ भने त्यस्तो रेटलाई हामी फरवर्ड रेट भन्छौँ। र
फरवर्ड रेटलाई चाहिँ हामी थ्योरेटिकल रेट अथवा इम्प्लाइड फरवर्ड रेट पनि भनेर चिन्न सक्छौं, अथवा यो नामले पनि हामीले फरवर्ड रेटलाई चाहिँ चिन्न सक्छौं। यो चाहिँ फ्युचरको रेट है। अहिले चाहिँ जस्ट एग्रिमेन्ट चाहिँ अहिले गर्ने यति पर्सेन्ट हुन्छ भनेर एग्रिमेन्ट चाहिँ गरिराख्ने, तर बोन्डको इन्ट्रेस्ट यति हुन्छ भनेर एग्रिमेन्ट चाहिँ अहिले गरिराख्ने, तर युज चाहिँ अहिले नगर्ने हैन, फ्युचरमा गएर युज गरिन्छ भने त्यस्तो रेटलाई हामी फरवर्ड रेट भन्छौं। र अब फरवर्ड रेट निर्धारण गर्ने मुख्य आधार चाहिँ यहाँ के हो त, स्पट रेट। हामीलाई स्पट रेट दिएको हुनुपर्छ र त्यसको आधारमा हामीले फरवर्ड रेट चाहिँ डिटरमाइन अथवा निर्धारण गर्न सक्छौं। र फरवर्ड रेट निर्धारण गर्नका लागि कम्तीमा 2 वटा स्पट रेट चाहिँ आवश्यक हुन्छ है। फरवर्ड रेट हामीलाई निकाल्नु भन्छ भने हामीलाई त्यसको लागि चाहिँ 2 वटा स्पट रेट चाहिँ चाहिन्छ। र क्वेशन सोध्दाखेरि चाहिँ अघि स्पट रेटमा चाहिँ 1 वर्षको स्पट रेट कति थियो, 2 वर्षको स्पट रेट कति थियो, 3 वर्षको कति थियो हैन, 4 वर्षको कति थियो, त्यसरी सोध्छ स्पट रेटको केसमा। र फरवर्ड रेटको केसमा चाहिँ 1 वर्ष र 2 वर्षको बीचको फरवर्ड रेट कति छ हैन, 2 वर्ष र 3 वर्ष बीचको फरवर्ड रेट कति छ, 2 वर्ष र 6 वर्ष बीचको फरवर्ड रेट कति छ भनेर यसरी चाहिँ हामीले सोध्छ। त्यसरी चाहिँ हामीले क्वेशन सोध्छ। र अर्को कुरा अब स्पट रेट र फरवर्ड रेट बीचको टाइम डिफरेन्स पनि हामीलाई थाहा हुनु पर्यो फरवर्ड रेट निकाल्नको लागि चाहिँ हैन। स्पट रेट र फरवर्ड रेट बीचको टाइमको डिफरेन्स कति छ, कति वर्षको फरक छ, त्यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ फरवर्ड रेट क्याल्कुलेसन गर्नको लागि। यी 3टा कुराहरू हामीलाई थाहा हुनुपर्छ हैन। कम्तीमा पनि 2 वटा स्पट रेट र स्पट रेट र फरवर्ड बीचको टाइम डिफरेन्स चाहिँ हामीलाई थाहा हुनु पर्यो। अनि अब यहाँ हेरौँ, फरवर्ड रेट फर बोन्ड दैट स्टार्ट एट टाइम टी एन्ड म्याच्योर्स एट टाइम टी प्लस एन भनेको यति वर्षदेखि यति वर्षको बीचमा म्याच्योर हुने बोन्डको फरवर्ड रेट निकाल भनौँ भन्यो भने हामीले यो फर्मुला युज गर्ने। एफ भनेको फरवर्ड रेट, टी भनेको चाहिँ टाइम पिरियड हैन, कति वर्षदेखि, स्टार्टिङ फ्रम कति इयर हैन, त्यो हुन्छ। त्यो क्वेशनमा हामीलाई भन्छ स्टार्टिङ फ्रम यति इयर भनेर दिएको हुन्छ, त्यो टी, अनि प्लस अर्को टी प्लस एन भनेको चाहिँ कति वर्षमा म्याच्योर हुन्छ बोन्ड हो, त्यो कुरालाई हामी टी प्लस एन ले जनाउँछौं। र यो फर्मुला हेर्ने त 1 प्लस एस अनि यो यसको तल टी प्लस एन को पावर टी प्लस एन डिवाइडेड बाइ 1 प्लस एस टी को पावर टी, यिनीहरुको होल स्क्वायर 1 डिवाइडेड बाइ टी प्लस एन माइनस टी अनि माइनस 1, यो फर्मुला छ। अब यो फर्मुला हेर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स चाहिँ देखिन्छ, बट यसको युज गर्दाखेरि चाहिँ यो भेरी सिम्पल छ हैन। यो यस्तो गाह्रो, यहाँ जस्तो फर्मुला गाह्रो छ त्यस्तो चाहिँ छैन, यो एकदमै सिम्पल तरिकाले यसको युज गर्न सकिन्छ। अब यसको इक्जाम्पलका रूपमा हेरौँ हामी यहाँनिर एउटा। इक्जाम्पलमा हेर्ने त यहाँ हामीलाई म्याच्युरिटी पिरियड 5 वर्ष छ, त्यस पछाडि अर्को 6 वर्ष छ, त्यस पछाडि इन्ट्रेस्ट रेट 8% र 10% छ। यो भनेको चाहिँ स्पट रेट है। यो चाहिँ हाम्रो स्पट रेट दिएको क्वेशनमा, स्पट रेट यसरी दिएको छ। अनि अब हामीलाई के भन्छ त तल इम्प्लाइड यील्ड भनेको के त, फरवर्ड यील्ड फर 1 इयर बोन्ड स्टार्टिङ 5 इयर्स फ्रम नाउ भनेको 1 वर्षको हामीलाई इम्प्लाइड यील्ड निकाल्नु भन्दैछ। इम्प्लाइड यील्ड भनेको फरवर्ड यील्ड, जुन चाहिँ बोन्ड कहिले स्टार्ट हुन्छ त, 5 वर्ष स्टार्ट हुन्छ हैन, 5 वर्षबाट स्टार्ट हुन्छ भने त्यसको इम्प्लाइड यील्ड कति हो भनेर सोधेको छ। अथवा हामी यसलाई कसरी लेख्न सक्छौं भन्दाखेरि यसरी पनि लेख्न सक्छौं, यो 5 लाई अगाडि पनि लेख्न सक्छौं अनि f लाई बिचमा लेखेर 6 यसरी पनि लेख्न सक्छौं, अथवा यसलाई f5 6 पनि लेख्न सक्छौं। यो भने के हो त, अघि फर्मुलामा थियो नि t, यो t भइहाल्यो, कहिले स्टार्ट भएको, स्टार्टिङ फ्रम 5 इयर्स हैन। अनि यो 6 भनेको के हो त, अर्को थियो नि t प्लस n थियो नि अर्को फर्मुलामा, अघि नै यहाँनिर फर्मुलामै t प्लस n, यो t भनेको 5 इयर्स अनि t प्लस n भनेको कति वर्षमा म्याच्योर हुँदैछ, 6 वर्षमा म्याच्योर हुन्छ, त्यही भएर t प्लस n।
यसरी यो 6 भएको, किनकि हामीलाई 1 इयरको सोधेको छ नि त। 5 र 6 को ग्याप कति हुन्छ त? 1 इयर हुन्छ नि त। त्यही भएर 1 इयरको इम्प्लाइड रेट अथवा फरवर्ड रेट निकाल्नु भनेको छ हामीलाई। अथवा यसरी अप्ठ्यारो हुन्छ भने हामीलाई जति जति वर्षको म्याच्युरिटी पिरियड दिन्छ त्यही रेट हामीले निकाल्ने हो। जस्तै F56 दियो, 5 वर्ष र 6 वर्ष दियो, त्यही भएर हामीले F56। यदि हामीलाई यहाँनिर 8 र 10 दिएको भए के हुन्थ्यो त? 8 र 10 दिएको भए F810 हुन्थ्यो। तर यहाँ रेट चाहिँ अब कतिको निकाल्नु पर्थ्यो हामीले? 8 र 2 को फरक कति हो त? 2 वर्षको। त्यही भएर 2 वर्षको चाहिँ इम्प्लाइड इल्ड अथवा फरवर्ड इल्ड निकाल्नु पर्थ्यो। यो दुईटाको जतिको ग्याप छ त्यति वर्षको हामीले फरवर्ड रेट निकाल्नु पर्थ्यो। यो कुरा हो। यति नै हो स्पट रेट र फरवर्ड रेटको बारेमा। अब दुईटाको रिलेसनको कुरा छ है। किताबमा चाहिँ हामीलाई यहाँ फर्मुला अलिक अर्कै तरिकाले दिएको छ। मैले चाहिँ इजी तरिकाले यो फर्मुलालाई लेखेको छु है। हिसाब गर्दा हामीलाई यो फर्मुला कसरी युज गर्ने अझ स्पष्ट हुन्छ। किताबमा चाहिँ यो फर्मुला यता अगाडि 1 प्लस भएको छ। अब यो +1 लाई यता लग्दाखेरि माइनस भएको हो, त्यो हामी बुझिहाल्छौँ। र अर्को छ रिलेसनसिप बिट्विन फरवर्ड रेट एन्ड इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट र फरवर्ड रेटको चाहिँ रिलेसन छ है। इन्ट्रेस्ट रेटको स्पट रेट र फरवर्ड रेटको रिलेसनबाट चाहिँ के गर्न सक्छौँ भन्दाखेरि हामीलाई फरवर्ड रेट दिएको हुन्छ हैन, फरवर्ड रेट दिएको हुन्छ र त्यसबाट चाहिँ हामीले स्पट रेट निर्धारण गर्न सक्छौँ हैन, त्यो रिलेसनबाट चाहिँ। अथवा डिस्काउन्ट फ्याक्टर पनि हामी त्योबाट निर्धारण गर्न सक्छौँ हैन। अब त्यसको लागि हामीलाई कहिलेकाहीँ क्वेसनमा फरवर्ड रेटहरू दिएको हुन्छ हैन। यति वर्षदेखि यति वर्षको बिचमा 0 देखि 1 यसरी दिएको हुन्छ। यहाँ फरवर्ड रेट हुन्छ अनि त्यसपछि 0 1 1 2 2 3 3 4 अनि यतातिर चाहिँ रेट हुन्छ है। यसरी हामीलाई रेटहरू क्वेसनमा दिएको हुन्छ र यसको आधारमा चाहिँ अब हामीलाई स्पट रेट निकाल भन्छ। अब त्यस्तो भन्छ भन्दाखेरि अब हामीले 1 वर्षको हैन 1 इयरको स्पट रेट निकाल्नको लागि के गर्नु पर्यो त? यो फर्मुला युज गर्नु पर्यो। 1 प्लस है, यसरी 1 प्लस अनि 0 F1 यसको पावर 1/1 माइनस 1, यसरी हामीले स्पट रेट 1 इयरको निकाल्न सक्छौँ। अब स्पट रेट 2 इयर्सको निकाल भन्नु भने के गर्ने त? स्पट रेट 2 हुन्छ अनि यो पनि हुने हो 1 प्लस 0 F1 अनि फेरि यतातिर 1 प्लस 1 F2 को पावर 1/2 माइनस 1 यसरी हुने हो है। यसरी चाहिँ हामीलाई पहिलो वर्षको स्पट रेट, यदि क्वेसनमा हामीलाई फरवर्ड रेट दिएको छ र स्पट रेट पहिलो वर्षको निकाल भन्नु भने यो फर्मुला, दोस्रो वर्षको निकाल भन्नु भने यो फर्मुला, तेस्रो वर्षको निकाल भन्नु भने यो फर्मुला, यसरी नै कति वर्षसम्म निकाल भन्छ यो फर्मुला लाएर चाहिँ हामी निकाल्न सक्छौँ। यी चाहिँ भयो स्पट रेट र फरवर्ड रेटको कन्सेप्ट। आई होप मैले चाहिँ यो राम्ररी नै भने, हजुरहरूले कति बुझ्नुभयो। र अब चाहिँ हामी यसको बुकमा रहेको न्युमेरिकल प्रब्लमहरुतिर चाहिँ लाग्दैछौँ। त्यसको लागि हामी सुरुमा प्रब्लम हेर्नेछौँ। हामीले अस्ति कतिसम्म गरेका थियौँ त? मलाई जहाँसम्म लाग्छ अस्ति हामीले चाहिँ 14 नम्बरसम्म चाहिँ गरेका थियौँ र आज चाहिँ हामी बाँकी प्रब्लमहरु चाहिँ सल्भ गर्छौँ। अब हेर्ने त हामीहरुको 14 नम्बरको 15 नम्बरको क्वेशनबाट आज हामी सुरु गर्छौँ। क्वेशन नम्बर 15 तपाईहरु आफ्नो बुकमा पनि हेर्न सक्नुहुनेछ। के भन्छ त? Assume that 5-year bonds are currently yielding 8% and 6-year bonds are yielding 10%. अब हामीलाई यहाँनिर 5-year bond चाहिँ अहिले 8% मा यील्ड हुँदैछ भन्छ हैन। त्यसपछि 6-year bond चाहिँ 10% मा यील्डिङ हुँदैछ भन्छ। अनि what is the implied yield for 1-year bonds starting 5 years from now भनेर क्वेशन सोध्यो। इम्प्लाइड यील्ड भनेको के हो त? अगाडि मैले भनेको थिएँ इम्प्लाइड यील्ड भनेको फरवर्ड रेट। फरवर्ड रेट चाहिँ कति हो भनेर सोधिरहेछ। 1 वर्षको सोधेको।
क्वेसन फेरि मजाले पढ्ने। यो दुईटा चाहिँ हामीलाई स्पट रेट दिएको 5 वर्ष म्याचुरिटी पिरियड भएको बोन्डको स्पट रेट 8% छ। 6 वर्ष म्याचुरिटी पिरियड भएको बोन्डको इन्ट्रेस्ट रेट अथवा यिल्ड चाहिँ 10% छ भन्छ र हामीलाई इम्प्लाइड यिल्ड 1 वर्षको सोधिरहेको छ है। 1 वर्षको सोधेको जुन चाहिँ 5 वर्षदेखि स्टार्ट हुन्छ भनेपछि 5 वर्षदेखि स्टार्ट भएपछि अब कति वर्षमा सकिने भयो त? 6औं वर्षमा सकिने भयो। त्यही भएर हामीलाई 5 र 6 चाहिँ दिएको छ क्वेसनमा र 1 वर्षको इम्प्लाइड यिल्ड चाहिँ अथवा फरवर्ड यिल्ड सोधेको छ हामीलाई। मैले यसको इन्फर्मेसन यहाँनिर कपीमा सारे। यो चाहिँ हाम्रो क्वेसन नम्बर कति हो त? 7.15। यहाँ मैले गिभन सारे। गिभनमा मैले के लेखेँ भन्दाखेरि सुरुमा स्पट रेट फर 5 इयर बोन्ड, मैले यसलाई S5 लेखेँ है। स्पट रेट 5 इयर्सको कति छ त? 8% छ। त्यस पछाडि स्पट रेट फर अर्को कति दिएको छ त? 6 इयर बोन्ड, मैले यसलाई S6 लेखेँ। यो चाहिँ 10% दिएको छ। अनि हामीलाई के सोध्छ त? इम्प्लाइड यिल्ड सोधिरहेको छ। IMPLIED इम्प्लाइड यिल्ड फर 1 इयर बोन्ड स्टार्टिङ 5 इयर्स फ्रम नाउ। यो कुरा सोधेको नि त हामीलाई। भनेको के सोधेको त? फरवर्ड रेट सोधेको। F5-6 सोधेको नि त। 5 र 6 इयरको बिचको, यो दुईटाको बिचको फरवर्ड रेट सोधेको। भनेको 5 र 6 इयरको बिचमा कति वर्ष छ ग्याप? 1 वर्षको छ नि त। त्यही भएर इम्प्लाइड यिल्ड फर 1 इयर बोन्ड भनेको 1 वर्ष बोन्डको फरवर्ड रेट सोधेको है, जुन चाहिँ 5 वर्षदेखि स्टार्ट हुन्छ र 6 वर्षमा सकिन्छ। यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। यो सोधेको हामीलाई। अब हामीहरूको फर्मुला के थियो त? यसको फर्मुला हामीहरूको फरवर्ड रेट निकाल्ने फर्मुला के थियो त? हामीहरूको जुन फर्मुला थियो त्यो हामी हेर्न सक्छौँ। फरवर्ड रेट निकाल्नको लागि यो फर्मुला थियो है। यो फर्मुला थियो फरवर्ड रेट निकाल्नको लागि। मैले यो फर्मुला कपी गरेँ यतातिर। मैले सुरुमा फर्मुला मात्रै लेखेँ। हेर्नु यहाँ फर्मुलामा कसरी लेख्छु। सुरुमा मैले त्यही फर्मुला यहाँनिर कपी गरेँ। F T प्लस N, यो चाहिँ तल हो। यो F चाहिँ क्यापिटल F अथवा ठुलो F, अनि यसको तल यो इज इक्वल टु के छ त फर्मुला? 1 प्लस क्यापिटल S T प्लस N, त्यस पछाडि डिवाइडेड बाई 1 प्लस ST है। यो फर्मुला ST अनि T प्लस N, यसको पावर T प्लस N, अनि फेरि यहाँनिर T छ, अनि यिनीहरूको होल पावर छ 1 डिवाइडेड बाई T प्लस N माइनस 1 सरी 1 होइन, यहाँनिर T अनि यहाँ चाहिँ -1। यो हाम्रो फर्मुला हो नि त है। मेन फर्मुला त यो हो। तर हामीले यो फर्मुला लेखिराख्न आवश्यक छैन। यो चाहिँ बस बुझ्नको लागि मात्रै लेख्ने। तर हामीले लेख्दाखेरि चाहिँ कसरी लेख्ने भन्दाखेरि हामीलाई 5 र 6 इयरको दिएको छ। जति जति वर्षको हामीलाई स्पट रेट दिन्छ त्यो लेख्ने। F5-6, यहाँ 5 र 6 दिएको हुनाले F5-6 लेखियो। यदि अरू दिएको भए 3 र 4 दिएको भए 3-4 लेखिन्थ्यो। 3 र 10 दिएको भए 3-10 लेखिन्थ्यो। त्यही कुरा हो। यहाँ 5-6 छ, त्यही भएर F5-6 लेख्यो। अनि इज इक्वल टु 1 को त 1 हुने भइहाल्यो, प्लस यहाँनिर के लेख्ने त? 6 लेखिदिने है। यहाँ 6 लेखिदिने डिवाइडेड बाई 6
6 भन्दा पनि यसलाई चाहिँ हामीले के गर्नु पर्यो त सरी 6 हैन यहाँ चाहिँ रेट चाहिँ राख्ने हो 6 इयर को रेट चाहिँ राख्ने हो 6 इयर को रेट कति छ त 10% 10% लाई हामीले 10% राख्नु भएन डेसिमलमा लानु पर्छ 0.10 गरेर राख्ने र तल अथवा यहाँ हामीले म्याच्युरिटी पिरियड को राख्यौं रेट तल चाहिँ कहिलेदेखि स्टार्ट भएको त्यसको रेट राख्ने अथवा सानो राख्ने माथि ठुलोको रेट राख्ने S6 ठुलो भयो त्यही भएर ठुलोको रेट राख्यो अब तल चाहिँ सानो भयो त्यही भएर सानोको रेट राखिन्छ 1 प्लस 0. यो 8% भन्ने कति हो त यसलाई डेसिमलमा लाँदाखेरि 0.08 हुन्छ यसरी राख्ने अनि त्यसपछि यसको माथि स्क्वायर चाहिँ अब कति गर्नु पर्यो त 6 गर्नु पर्यो है 6 गर्नु पर्यो अनि तल चाहिँ सानो 5 गर्नु पर्यो अनि फेरि अब यसको होल पावर छ नि त यहाँ चाहिँ मैले एउटै ब्र्याकेटमा दिएछु यो मैले फेरि काटे है यसलाई मैले फेरि काटे यो भनेको चाहिँ कति हो त 1 प्लस 0.10 यसको पावर 6 अनि तल 1 प्लस 0.08 को पावर 5 गर्नु पर्यो अनि यसको होल पावर माथि 1 त 1 भइहाल्यो अनि तल 6 माइनस 5 भनेको ठुलो माइनस सानो गर्ने अनि माइनस 1 गर्ने यसरी गर्ने है फेरि मैले भने एकपल्ट यो जुन फर्मुला छ यो फर्मुला त फर्मुला भइहाल्यो यो फर्मुलामा चाहिँ कसरी राख्ने भन्दाखेरि हामीलाई जुन जुन स्पोर्ट रेट दिएको छ त्यो लेख्ने अगाडि यहाँ 5 र 6 दिएको छ त्यही भएर 5 6 लेखियो अनि इज इक्वल टु अब माथि चाहिँ 1 को 1 भइहाल्यो अनि यो ST प्लस N को ठाउँमा चाहिँ जुन जसको म्याच्युरिटी पिरियड अथवा हामीलाई जसको वर्ष हैन इयर चाहिँ जसको ठुलो छ त्यो त्यसको रेट राख्ने यहाँ हामीहरुको 5 र 6 मा कुन वर्ष ठुलो त 6 वर्ष ठुलो त्यही भएर 6 वर्षको रेट राख्ने अनि माथि पावर चाहिँ 6 गर्ने है यो पावर 6 S6 भएकोले 6 तल चाहिँ 5 वर्षको अथवा सानो रेट राख्ने र पावर 5 गर्ने अनि यसको होल पावर 1 अनि 6 माइनस 5 भनेको ठुलो माइनस सानो घटाउने अनि यो माइनस 1 त फर्मुलाकै 1 भइहाल्यो र अब यो कुरालाई हामीले क्याल्कुलेसन गर्दा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ अब यहाँ हेर्नु त क्याल्कुलेसन गर्दाखेरि यो र यो त जोडिने भयो नि त 1.10 को पावर 6 हुने भयो तल 1.08 को पावर 5 हुने भयो अब माथि चाहिँ के हुने हो त 6 माइनस 5 गर्दाखेरि कति हुन्छ 1 हुन्छ नि त 1 भनेको यहाँ 1 डिवाइडेड बाइ 1 हुन्छ नि त यो त यसरी 1 डिवाइडेड 1 हुन्छ अनि 1 ले 1 लाई डिवाइड गर्दाखेरि 1 नै हुन्छ अनि 1 को स्क्वायर भनेको त 1 नै हो त्यही भएर यो माथिको हराउँछ अथवा यो 1 बाइ 1 माइनस 1 है अब यो क्याल्कुलेसन गर्दाखेरि क्याल्कुलेटर लिने अनि क्याल्कुलेटरमा गएर चाहिँ माथिको यो क्याल्कुलेसन गर्न आइहाल्छ 1.10 माथि xy थिच्ने अनि 6 थिच्ने यसो गर्दाखेरि जति आउँछ त्यसलाई माथि फिक्स 4 गरेर राख्ने यो चाहिँ कति आउँछ त 1.7716 आयो तल पनि सेम त्यही कन्सेप्टले गर्ने फिक्स हटाउने पहिला 1.08 अनि xy अब 5 छ नि त 5 को स्क्वायर गर्दाखेरि यसलाई पनि मैले फिक्स फर्मुला लगे फिक्स फर्मुला दा 1.4693 हुन्छ अनि माइनस 1 यो 1 त यसको स्क्वायर गर्दाखेरि जतिको त्यति नै हुन्छ अब यसो गर्दाखेरि अब यो माथिकोलाई तलेकोलाई भाग गर्ने 1.7716 डिवाइडेड बाइ 1.4693 इज इक्वल टु कति आउँछ त 1.2057 आउँछ माइनस 1 यससँग माइनस 1 गर्दाखेरि कति आउँछ त हामीहरुको 0.2057 आउँछ यो भनेको कति पर्सेन्टेज हो त 20.57% हो यसलाई 100 ले गुणा गरेर पर्सेन्टेजमा लग्ने 20.57 आउँछ
है। यसरी चाहिँ हामीले फरवर्ड रेट चाहिँ क्याल्कुलेसन गर्न सक्छौँ। ठिक छ, यो चाहिँ भयो हामीहरूको 15 नम्बरको 5 र 6 इयर बिचको 1 इयरको फरवर्ड रेट निकाल्यौँ है। अब आई होप यो अलिअलि बुझ्यो होला। अब 16 नम्बरको गरौँ। त्यहाँ पछाडि चाहिँ यसको कन्सेप्ट पुरै क्लियर हुन्छ फरवर्ड रेटको। अब 16 नम्बरको क्वेसन हेर्नु त। 16 नम्बरको क्वेसनमा हामीलाई दिएको छ, मैले क्वेसन पढेँ 16 नम्बरको। क्वेसन नम्बर 16 मा हामीलाई भन्छ अ 7 इयर टी बोन्ड भनेको ट्रेजरी बोन्ड इज इल्डिङ एट 12%। हामीलाई 7 वर्षे बोन्ड म्याच्युरिटी पिरियड भएको बोन्ड छ जुन चाहिँ 12% मा इल्ड भइरहेको छ अथवा इन्ट्रेस्ट रेट दिएको यो हामीलाई। र अर्को 2 वर्षे बोन्ड छ जुन चाहिँ 8% मा इल्डिङ भइरहेको कुरा गर्छ यसले। वाट इज द एक्सपेक्टेड रिटर्न अन 5 इयर बोन्ड हैन, 5 वर्षे बोन्डको चाहिँ एक्सपेक्टेड रिटर्न कति हुन्छ भन्छ एट द एन्ड अफ इयर 2 भनेर हामीलाई क्वेसन सोधिरहेको छ। अब यसको सुरुमा गिवन सारो है, गिवन सारो 7.16 को मैले गिवन लेखेँ। हामीलाई स्पॉट रेट दिएको छ नि त, स्पॉट रेट SPOT स्पॉट रेट फर 7 इयर टी बोन्ड। यहाँ 7 वर्ष छ त्यही भएर मैले यसलाई S7 लेखेँ है। S7 कति दिएको छ त 12% हामीलाई दिएको छ। त्यस पछाडि अर्को स्पॉट रेट फर 2 इयर टी बोन्ड, यसलाई मैले के लेखेँ त S2 लेखेँ किनकि 2 वर्ष म्याच्युरिटी पिरियड भएको बोन्ड हो। यो चाहिँ कति दिएको छ त 8% दिएको छ है। यो चाहिँ मैले अहिलेसम्म क्वेसन मात्रै सारे हो, क्वेसनको गिवन मात्रै सारे हो, 8% दिएको छ। अनि हामीलाई के सोध्यो भन्दाखेरि यसले एक्सपेक्टेड रिटर्न भनेकै इल्ड सोधेको है, इम्प्लाइड इल्ड नै सोधेको, फरवर्ड रेटै सोधेको किनकि दुईटा स्पॉट रेट दिए पछाडि अब के निकाल्नु भन्छ त्यसले अभियसली फरवर्ड रेटै निकाल्नु भन्छ। तब हामीलाई एक्सपेक्टेड रिटर्न अथवा फरवर्ड इल्ड नै सोधेको यो, अथवा मैले यसलाई भने yield on 5 year bond starting at the end of year 2 हैन। F27 इज इक्वल टु वाट, यही सोधेको होइन त हामीलाई। कसरी बुझ्ने भन्दाखेरि 2 वर्षको र 7 वर्षको हामीलाई स्पॉट रेट दिएको छ भनेपछि अब फरवर्ड रेट कतिको निकाल्ने भन्दाखेरि 2 र 7 है। यसले 5 वर्षको भनेको छ, यहाँ 5 वर्ष नभनेको भए पनि हामीलाई थाहा हुन्थ्यो किनकि 2 र 7 बिचमा कतिको फरक छ त 5 इयर्सको फरक छ नि त। त्यही भएर 5 इयर्सको चाहिँ हामीलाई यसले फरवर्ड रेट निकाल्नु भनेको हो भनेर हामी बुझिहाल्थ्यौँ है। त्यो त्यसरी बुझ्ने, त्यसरी अलिकति दिमाग लाउने। 7 को हामीलाई स्पॉट रेट दिएको छ, 2 को पनि स्पॉट रेट दिएको छ र 7 र 2 को बिचमा कतिको फरक छ त 5 को फरक छ नि त। त्यही भएर 5 इयर्सको चाहिँ हैन हामीलाई फरवर्ड रेट निकाल्नु भनेको छ। अथवा 2 वर्षदेखि सुरु भएको बोन्डको 5 वर्षको फरवर्ड रेट निकाल भनेको छ हामीलाई। भनेपछि 2 वर्षबाट सुरु भएपछि कति वर्षमा एन्डिङ हुने हो त 5 वर्ष भनेपछि 7औं वर्षमा, यसरी पनि बुझ्न सकिन्छ। अब हामीलाई यो कुरा निकाल भनेको मैले फर्मुला लेखिराखिन, डाइरेक्ट
यसको सोलुसन गर्दाखेरि F27 है फर्मुला लेखिराख्न आवश्यकता छैन। अघि चाहिँ जस्ट अघिको एउटा हिसाबमा चाहिँ जस्ट कन्सेप्ट दिनको लागि मात्रै फर्मुला लेखेको। हामीले F27 लेख्ने अनि यहाँनिर 1 प्लस अब माथि ठुलो हुन्छ नि त जहिले पनि ठुलो भनेको 7% मा रेट कति छ 12% छ 0.12 लेख्ने अनि यसको अब पावर दिँदाखेरि चाहिँ 7 दिनु पर्यो डिवाइडेड बाइ 1 अब प्लस तल सानो लेखिन्छ तल जहिले पनि सानो रेट कति छ 8% 0.08 यसको पावर 2 लेख्ने अनि होल पावर 1 माइनस ठुलो माइनस सानो गर्ने अनि -1 यसरी हेर्ने त कति सजिलो छ त केही अप्ठ्यारो। F27 निकाल्नु पर्यो हामीले ठुलो म्याचुरिटी पिरियड भएको रेटलाई माथि राख्नु पर्यो अनि सानो म्याचुरिटी पिरियडको रेट तल राख्नु पर्यो अनि यसको पावर 7 - 2 यो किनकि 7 वर्ष म्याचुरिटी 2 वर्ष म्याचुरिटी छ यसको अनि यसको माथि 1 डिवाइडेड बाइ 7 - 2 भनेको ठुलो माइनस सानो गर्नु पर्यो अनि -1 गर्नु पर्यो। इजी छ यो सजिलो छ यसरी गर्न सकिन्छ। अब यो क्याल्कुलेसन गर्ने यो क्याल्कुलेसन गर्दाखेरि 1.12 को पावर 7 हुन्छ माथि तल 1.08 को पावर 2 हुन्छ अनि अब यहाँ चाहिँ अघि चाहिँ 1 थियो त्यही भएर काट्यो यहाँ चाहिँ 1 अब 7 - 2 गर्दाखेरि त 5 हुन्छ -1 गर्ने अनि यसरी गर्दै गइसके पछाडि अब 1.12 अनि xy थिच्ने 7 थिच्ने यसो गर्दाखेरि जति आउँछ त्यसलाई हामीले फिक्स 4 राखेको छ है यो फिक्स 4 मा लाँदाखेरि मेरो 2.2107 आउँछ। फेरि डिवाइडेड बाइ यसलाई पनि फिक्स 1.08 को पावर 2 गर्ने गर्दाखेरि 1.1664 आउँछ यति आउँछ अनि यसको पावर अब कति गर्नु पर्यो त 1/5 गर्नु पर्यो -1 गर्नु पर्यो। अब सुरुमा यसलाई भाग गर्नु पर्यो माथिकोले तलकोलाई भाग गर्दाखेरि 2.2107 डिवाइडेड बाइ 1.1664 गर्दाखेरि कति आउँछ यसलाई फिक्स 4 मा राखेँ मैले 1.8953 आउँछ। यसको पावर 1/5 - 1 यसको अब पावर गर्दाखेरि के गर्नु पर्यो त यो जति आएको छ फेरि यहाँनिर चाहिँ अब यसको अलिकति सल्भ गर्दाखेरि चाहिँ अलिकति विचार गर्नुपर्छ। जति एन्सर आएको छ यो यसलाई xy थिच्ने अनि एउटा ब्राकेट थिच्ने 1 डिवाइडेड बाइ 5 गर्ने अनि ब्राकेट क्लोज गर्ने इजिकल टु थिच्ने त्यसलाई -1 गरिदिने यसो गर्दाखेरि 0.1364 आउँछ। यसलाई 100 ले गुणा गरेर पर्सेन्टेजमा लाँदाखेरि 13.64% चाहिँ हामीहरूको 5 वर्षको लागि फरवर्ड रेट रहेछ भनेर हामीले निकाल्न सक्छौँ है। यसलाई इजिली हेर्ने यो भास्ट हिसाब होइन यो सजिलो छ। अब यो भयो हामीहरूको 16 प्रब्लम नम्बर 16। अब हामी 17 पनि गरिहाल्छौँ। अब 17 चाहिँ अलिकति हामीलाई जुन रिलेसन थियो दुईटाको त्यो रिलेसन दिएको छ। हामीले रिलेसन बिट्विन स्पट रेट एन्ड फरवर्ड रेटको कुरा गरेको थियौँ हो त्यससँग सम्बन्धित हिसाब छ। हामीलाई के भन्छ हेर्ने त हामीलाई भन्छ गिभन द फलोइङ फरवर्ड रेट्स क्याल्कुलेट द 1, 2, 3 एन्ड 4 इयर स्पट रेट है। हामीलाई 1 वर्षको स्पट रेट 2 वर्षको स्पट रेट 3 वर्षको 4 वर्षको निकाल भनौँ त र स्पट रेट निकाल्नु भन्दाखेरि चाहिँ जहिले पनि यसरी नै भन्छ कि त 1 वर्षको निकाल भन्छ 2 वर्षको निकाल भन्छ 3 वर्षको 4 वर्षको निकाल भन्छ। बट फरवर्ड रेट निकाल्दाखेरि चाहिँ यस्तो भन्दैन हामीले। हेर्नु त यहाँ तल फरवर्ड रेट निकाल भनेको छ नि त फरवर्ड रेट निकाल्नु भन्छ र यसमा चाहिँ के भन्नु त भेरियस पिरियड अफ टाइम फ्रम टुडे भन्छ अनि क्याल्कुलेट फरवर्ड रेट्स फ्रम इयर्स 1 to 2, 2 to 3 एन्ड 3 to 4 यसरी सोध्छ है। फरवर्ड रेट निकाल्न
भन्दाखेरि चाहिँ जहिले पनि यसरी सोच्छ हामीलाई 1 to 2 2 to 3 एन्ड 3 to 4 अथवा यति र यति वर्षको बिचको फरवर्ड रेट यति र यति वर्ष बिचको फरवर्ड रेट भनेर सोच्छ। यहाँनिर हामीलाई 1 वर्ष र 2 वर्षको बिचको फरवर्ड रेट, 2 वर्ष र 3 वर्षको बिचको फरवर्ड रेट, 3 वर्ष र 4 वर्ष बिचको फरवर्ड रेट भनेर सोधेको छ। तर स्पट रेट निकाल्दाखेरि चाहिँ यसरी सोध्दैन। निकाल्नु भन्दाखेरि चाहिँ कि त 1 वर्षको निकाल भन्छ, कि त 2 वर्षको निकाल भन्छ, कि त 3 वर्षको निकाल भन्छ, यसरी सोध्छ हैन। बिच यतिदेखि यति बिचको चाहिँ सोध्दैन, त्यो चाहिँ फरवर्ड रेटको केसमा मात्रै सोध्छ। त्यति कुरा चाहिँ बुझ्ने। अब हामीलाई स्पट रेट निकाल्नु भनिरहेको छ, त्यो अघि रिलेसनशिपको फर्मुलाबाट हामीले निकाल्न पर्ने हुन्छ। यहाँनिर हामीलाई फरवर्ड रेट दिएकै छ क्वेसनमा, 0 र 1 को फरवर्ड रेट दिएको छ, 1 र 2 को फरवर्ड रेट दिएको छ, 2 र 3 को फरवर्ड रेट दिएको छ, अनि 3 र 4 को फरवर्ड रेट दिएको छ। र अब हामीलाई स्पट रेट निकाल्नु भन्छ। स्पट रेट कतिको त 1 इयरको, 2 इयरको, 3 इयरको र 4 इयरको स्पट रेट निकाल्नु भन्छ। मैले यसको गिभन चाहिँ सुरुमा टिप्नुपर्ने हुन्छ है हिसाब गर्नको लागि, त्यही भएर मैले गिभन चाहिँ अब सारे 7.17 गिभनमा मैले सारे GIVN गिभन सार्दाखेरि यहाँ मैले फरवर्ड टाइम पिरियड FOR फर WARD फरवर्ड टाइम पिरियड, TIME टाइम, PERIOD टाइम पिरियड, F01 F12 F23 F34 त्यस पछाडि यिनीहरूको हामीलाई फरवर्ड रेट छ, फरवर्ड FOR WARD फरवर्ड रेट जुन चाहिँ पर्सेन्टेजमा छ 10.0%, 9.5%, 9.0% र 8.5% दिएको छ। अब हामीलाई के भन्छ त स्पट रेट क्याल्कुलेसन गर्नु भन्छ। अब स्पट रेट मैले क्याल्कुलेसन गरेँ यसको। पहिला हामीलाई मैले SPOT स्पट रेट फर 1 इयर भने 1 इयर है कति हुन्छ त। अब हामीले अगाडि फर्मुला हेरेको थियौँ नि, 1 इयरको स्पट रेट निकाल्ने फर्मुला के हो त मैले लेखेँ, तपाईहरु त्यहाँ ब्याक गरेर पनि पछाडि भिडियोलाई पछाडि सारेर फर्मुला हेर्न सक्नुहुन्छ। S1 निकाल्नको लागि फर्मुला हामीसँग फर्मुला भनेको 1 + 0 F1 अनि यसको पावर 1/1 - 1 है, यो फर्मुला थियो। र अब सबै कुरा छदैछ, निकाल्न सकिँदैन र सकिहालिन्छ नि है। हामीसँग 1 त झन् छदैछ, त्यस पछाडि प्लस 0 F1 दिएकै छ नि यहाँ 10%, 10% भनेको 0.10, यसको पावर 1/1 - 1। अब यहाँनिर 1.10 हुने भयो, -1 हुने भयो, गर्दाखेरि 10% आउने भयो स्पट रेट है। अब यो चाहिँ 1 इयरको लागि भयो स्पट रेट फर इयर 1। अब लाइकवाइज यसरी नै हामी स्पट रेट SPOT स्पट रेट फर 2 इयर निकाल्न सक्दैनौँ र निकाल्न सकिहाल्छौँ नि है। स्पट रेट फर 2 इयर इज इक्वल टु 1 + 0 F1 अब 1 + 0 यसरी यहाँ 0 हैन 1 2 को पावर 1/2 - 1 यसरी निकाल्न सकिँदैन र सकिहालिन्छ नि है। जस्तै 1 + 0 F1 भनेको 0.10, त्यस पछाडि 1 + 1 F2 कति छ त 1 F2 हामीसँग छँदै छ नि दिएको। 1 F2 कति छ त 9.5, 9.5 भनेको कति हो त 9.5 लाई डेसिमलमा लाँदाखेरि 9.5 / 100 गर्ने 0.0950 आउँछ। अनि यसको पावर 1/2 - 1 गर्ने, यसरी क्याल्कुलेसन गर्ने, कति एन्सर आउँछ त्यति लेख्ने। अब 3 इयरको निकाल्नको लागि यतातिर 3 इयरसम्म सार्ने हैन। 3 इयरको लागि के गर्ने त S3 निकाल्नको लागि हामीले
1 plus 0 f1 1 plus 1 f2 1 plus 2 f3 को पावर 1/3 minus 1 यसरी सकिन्छ है। अब यहाँनिर चाहिँ कन्फ्युजन होइन, यहाँनिर f को के भन्छ, f पछाडि 0 1 लेखेको छ, f पछाडि 1 2 लेखेको छ, f पछाडि 2 3 लेखेको छ, तर यहाँ चाहिँ अगाडि लेखेको छ है। यो अगाडि र पछाडि लेख्नु उस्तै हो, ठाउँ मात्रै चेन्ज गरेको उस्तै कुरा हो। यो 0 f1 र 1 0 1 लेख्नु एउटै कुरा हो। यसरी नै हामीले कति वर्षसम्म सोधेको छ त, चौथो वर्षसम्मको स्पोर्ट रेट निकाल्न सकिहाल्छौँ, मैले अरु गरिन है, त्यसरी निकाल्ने। अब हामी चाहिँ 18 नम्बरको पनि सल्भ गरिहालौँ। 18 नम्बरको क्वेसन हेरौँ। यहाँनिर 18 नम्बरको क्वेसनमा हामीलाई भन्छ गिभन द फलोइङ स्पोर्ट रेट फर भेरियस पिरियड अफ टाइम फ्रम टुडे, क्यालकुलेट फरवर्ड रेट्स फ्रम इयर्स 1 to 2 2 to 3 and 3 to 4। यहाँ चाहिँ हामीलाई स्पोर्ट रेट दिएको छ अनि फरवर्ड रेट निकाल्नु भन्छ। सजिलो छैन र यो, सजिलै छ नि है, स्पोर्ट रेट छ यो मैले सारे। यसको पहिला मैले इन्फर्मेसन सार्नुपर्ने हुन्छ। 7.18 गिभनमा हामीलाई इयर्स फ्रम टुडे भनेको छ, YEARS इयर्स फ्रम टुडे। यो चाहिँ 1 2 3 4 दिएको छ अनि यहाँ स्पोर्ट रेट दिएको छ 5.5 यो सब पर्सेन्टेजमा 6.5 र 7% हामीलाई दिएको छ। अनि हामीलाई के निकाल्न सोध्छ त, त्यसमा चाहिँ हामीलाई फरवर्ड रेट निकाल्न सोधेको छ है। फरवर्ड रेट निकाल्न सकिँदैन र सकिहालिन्छ नि। यसको सोलुसन SOLUTIN सोलुसन, अथवा हामीलाई फरवर्ड रेट कतिको निकाल्नु भनेको छ त, ONE1 फरवर्ड रेट फर कतिको लागि सोधेको छ, 1 to 2 है। यसरी 1 2 TWO2 अनि TWO2 2 3 र 3 to THRE3 3 to 4 यसरी सोधेको छ। र सुरुमा हामी 1 को गरौँ है। फरवर्ड रेट फर अथवा यसलाई 1 इयर फरवर्ड रेट है। when 1 year forward rate from year 1 to 2 भनेर लेख्न सक्छौं, अथवा यसलाई फरवर्ड रेट हो नि त 1 र 2 को फरवर्ड निकाल्ने त हो। अगाडि नै हामीले 15 र 16 मा गरे जस्तै न हो। अब 1 र 2 को फरवर्ड रेट निकाल्नको लागि के गर्नु पर्यो त, F12 is equal to 1 plus S2 है, S2 divided by 1 plus S1 यसको पावर 2 यसको पावर सरी, यसलाई मैले फर्मुला लेख्ने है, डाइरेक्ट मैले रेटै लेख्दै 1 प्लस S2 को S2 भनेको कति हो, यो 2 हैन त, यो S1 हो, यो S1, यो भनेको म्याच्युरिटी पिरियड दिएको S1 S2 S3 S4 हैन त, यो सबै। अब 1 2 निकाल्नको लागि के गर्नु पर्यो त, 1 भइहाल्यो, 2 मा हेर्नु पर्यो, 2 को रेट कति छ 5.5 छ। 5.5 भनेको कति हो त, डेसिमलमा लाँदाखेरि 5.5 डिवाइडेड बाइ 100 गर्दाखेरि 0.0550 हुन्छ। अनि त्यसपछि यसको पावर कति गर्नु पर्यो त, 2 गर्नु परेन, पर्यो नि, डिवाइडेड बाइ 1 प्लस अब 1 तल भने सानो जहिले पनि तल राखिन्छ नि त, त्यही भएर 1 मा कति छ त रेट
5% छ 5 भनेको 0.05 यसको पावर 1 अनि यिनीहरुको होल पावर कति हुन्छ त 1 डिवाइडेड बाइ 2 - 1 -1 2 - 1 भनेको 1 अनि 1 ले 1 लाई डिवाइड गर्दा 1 यिनीहरुको स्क्वायर भनेको जतिको त्यति नै हुन्छ नि त यो कुरा त हामीलाई थाहा छ र यति हामीहरुको क्याल्कुलेसन गर्नु पर्यो अब यति माथिको क्याल्कुलेसन गर्दाखेरि हामीहरुको 1.1130 हुन्छ तल क्याल्कुलेसन गर्दाखेरि 1.05 हुन्छ यतिको पावर भनेको यति नै हुन्छ है 1 यो 1 डिवाइडेड बाइ 2 - 1 भनेको 1 - 1 अब यसले तलकोलाई भाग गर्नु पर्यो यसलाई 1.05 ले भाग गर्दाखेरि यति आउँछ -1 गर्दाखेरि चाहिँ कति आउने हो त 0.06 आउँछ यो भनेको कति पर्सेन्ट त 6% है यसरी गर्न सकिन्छ अब यसैगरी हामी यसैगरी F23 पनि निकाल्न सक्छौं त्यसको लागि के गर्नु पर्यो त 1 प्लस माथि 3% को रेट राख्ने अथवा 3 इयर्स म्याच्युरिटी हुँदा रेट कति छ त 6.5 छ 6.5 लाई डेसिमलमा लाने डेसिमलमा गर्दाखेरि 6.5 डिवाइडेड बाइ 100 गर्ने गर्दाखेरि कति हुन्छ त 0.0650 हुन्छ अनि यसको पावर 3 गर्ने तल 1 प्लस अब 2% अथवा 2 इयर्स म्याच्युरिटी हुँदाखेरि यसको रेट कति छ त अगाडिकै माथि कति छ त 0.0550 छ यसको पावर 2 गर्ने अनि यसको होल पावर 1 डिवाइडेड बाइ 3 ठुलो माइनस सानो t गर्ने अनि -1 गर्ने है यसरी यसलाई सोलुसन गर्ने अनि यसको आन्सर कति पर्सेन्टेज आउँछ त्यो निकाल्ने अब लाइकवाइज यसरी नै अब हामी F34 निकाल्न सक्दैनौं र सकिहाल्छ नि यसको लागि 1 प्लस 4 भनेको ठुलो 4 इयर म्याच्युरिटी हुँदा यसको रेट कति छ 7% छ 4 इयर म्याच्युरिटी हुँदा यसको रेट 7% छ 7% लाई डेसिमलमा लाँदाखेरि कति हुन्छ 0.07 यसको पावर 4 गर्ने फेरि 1 प्लस 3 हुँदाखेरि रेट कति थियो 0.0650 यसको पावर 3 यिनीहरुको होल पावर 1 डिवाइडेड बाइ 4 - 3 -1 यसरी नै निकाल्ने यसको पनि है यसरी सकिहालिन्छ निकाल्न यसरी निकाल्ने यो मैले निकालिन अब यसैगरी हामी 19 रहेको छ यस च्याप्टरको फाइनल क्वेशन अथवा अन्तिम क्वेशन 19 हामी गर्छौं 19 गरिसके पछाडी चाहिँ हामी आजको भिडियो सक्छौं 19 नम्बरको हेर्ने क्वेशन 7.19 यसको गिवन सारौं सुरुमा गिवन सार्नु भन्दा अगाडि हामीले क्वेशनलाई रिड गरौं एकपल्ट ठीक छ क्वेशनमा हामीलाई के दिएको छ त क्वेशनमा हेर्नु त कन्सिडर 3 प्योर डिस्काउन्ट बोन्ड विथ म्याच्युरिटीज of 1, 2 and 3 years and prices of rupees 930.23, 923.79 and 919.54 respectively. Each bond has a 1000 face value. Based on this information, what are the 1 year, 2 year and 3 year spot rate? है यो चाहिँ हामीले फर्मुला नम्बर 1 पढेको थियौं नि स्पट रेट को त्यही फर्मुलाबाट प्योर डिस्काउन्ट बोन्ड अथवा जीरो कुपन बोन्डको फर्मुलाबाट हामी गर्न सक्छौं त्यहाँ हामीले के भनेका थियौं भने जीरो कुपन बोन्डको YTM र स्पट रेट बराबरै हुन्छ पनि भनेका थियौं अगाडि नै हामीले यो च्याप्टरलाई सुरु गर्दाखेरि अब यो त झन् सबैभन्दा सजिलो क्वेशन चाहिँ लास्टमा हामीलाई दिएछ है मैले अब यसको इन्फर्मेसन सारे हामीलाई प्योर डिस्काउन्ट बोन्ड भन्छ प्योर डिस्काउन्ट बोन्ड भनेको जीरो कुपन बोन्डको हामीलाई मैले P1 लेखे है P1 कति दिएको छ हामीलाई P1 930.23 दिएको छ P2 हामीलाई कति दिएको छ त 923.79 यो रुपीजमा हो P3 हामीलाई रुपीज 919.54 दिएको छ है यो मैले क्वेशनै सारेको बाँकी कुरा केही पनि गरे छैन यति हामीलाई दिएको छ अनि सबैको फेस भ्यालुलाई हामीले केले डिनोट गरेको थियौं अगाडि नै जीरो कुपन बोन्डमा MT ले
अथवा एमटी भन्ने थियो त्यहाँ अगाडि फर्मुलामा, त्यो एमटी चाहिँ 1000 छ है, 1000 छ। 1 को लागि पनि सेम, 2 को लागि पनि सेम र 3 को लागि पनि सेम भन्छ क्वेसनले। अनि हामीलाई चाहिँ स्पट रेट सोधिरहेको छ। स्पट रेट इज इक्वल टु वाट, कति कति वर्षको त 1 वर्षको, 2 वर्षको र 3 वर्षको स्पट रेट सोधिरहेको छ। अब हामीले निकाल्न सक्दैन र यो सकिहाल्छ नि है, सबै कुराहरू त दिएकै छ, हामीले निकाल्न सकिहाल्छ। जस्तै मैले चाहिँ पहिलो वर्षको लागि निकाल्दै फर इयर 1, पहिलो वर्षको लागि निकाल्दै, पहिलो वर्षको स्पट रेट निकाल्नको लागि फर्मुला के थियो हामीहरूको भन्नु त, हामीहरूको फर्मुला भनेको स्पट रेटको फर्मुला के थियो, पिटी एमटी डिवाइड बाई 1 प्लस एसटी को पावर एन थियो नि, मैले त्यो फर्मुला लेखेँ यहाँ। पिटी इज इक्वल टु एमटी डिवाइडेड बाई 1 प्लस एसटी को पावर एन थियो है, यो फर्मुला थियो हामीहरूको। अथवा वाइटिएम निकाल्नु र जिरो कुपन बोन्डको स्पट रेट निकाल्नु एउटै कुरा हो भनेको थियौँ हामीले है। यसरी वाइटिएम निकाल्नु र स्पट रेट निकाल्नु एउटै कुरा हो भनेको थियौँ। र अब यो फर्मुला लाएर हामी पहिलो वर्षको, दोस्रो वर्षको, तेस्रो वर्षको निकाल्न सक्दैनौँ र सकिहाल्छौँ नि। पहिलो वर्षको निकाल्नको लागि हामीसँग P1 कति छ हेर्नु त, P1 क्वेसनमा 930.23 छ, त्यो मैले राखेँ 930.23 इज इक्वल टु एमटी कति छ, एमटी त सबैको केसमा 1000 रुपैयाँ हो भन्छ। 1 प्लस एसटी भनेको टाइम स्पट रेट फर इयर 1 हो, जो एसटी फर 1, यसको पावर एन भनेको कति राख्ने त, एन भनेको 1 राख्ने, 1 इयर बोन्डको। अब यहाँबाट निकाल्न सकिँदैन र सकिहालिन्छ नि है, यो क्रस मल्टिप्लिकेसन हुने भयो 1000 इज इक्वल टु अब 930.23 1सँग गुणा गर्दा, अनि फेरि प्लस 930.23 S1 हुने भयो है। अब यो यता जाँदाखेरि माइनस हुन्छ है, 1000 माइनस 930.23 इज इक्वल टु 930.23 S1 हुने भयो। र अब 1000 माइनस 930.23 गर्दाखेरि हामीहरूको 69.7700 हुने भयो, 930.23 S1 हुने भयो। अब यसलाई तल आएर 69.7700 डिवाइडेड भाग हुँदाखेरि 930.23 इज इक्वल टु S1 हुने भयो। यसलाई डिवाइडेड बाई 930.23 इज इक्वल टु यति आउँछ र यतिलाई पर्सेन्टेजमा लानको लागि 100ले गुणा गर्दाखेरि हामीहरूको S1 इज इक्वल टु 7.5% अथवा 7.5003 यति पर्सेन्टेज चाहिँ हामीहरूको S1 आउने भयो है। यसरी चाहिँ S1 हामीले निकाल्न सक्ने भयौँ। अब यसरी नै हामी स्पट रेट फर इयर 2 निकाल्न सक्दैनौँ र सकिहाल्छौँ नि है। यसरी नै हामी स्पट रेट इयर 2 को निकाल्न सक्छौँ। त्यसको लागि यहाँनिर P2 राख्ने, P2 कति छ 923.79 छ, P2 को केसमा 1000 को 1000 नै भइहाल्यो। 1 प्लस S2 राख्ने यहाँ, अब यहाँ चाहिँ 1 थियो किनकि 1 इयरको लागि, अब 2 इयरको लागि चाहिँ यहाँ 2 राखेर गर्नु पर्यो, 3 इयरको लागि 3 राखेर गर्नु पर्यो, त्यसरी गर्न सकिन्छ। अथवा यो जति आएको छ है यहाँ 7.5003 आएको छ, यो निकाल्नु र वाइटिएम निकाल्नु एउटै कुरा हो भनेको थिएँ मैले। प्रमाणित पनि गरौँ यसलाई, त्यतिकै भनेर मात्रै हुँदैन। अब फेस भ्यालु भनेको कति हो त, फेस भ्यालु भनेको 1000 हैन त, डिवाइडेड बाई P0 कति दिएको छ 930.23 दिएको छ, अनि 1 बाई पावर n भनेको 1 नै छ, माइनस 1 यति गर्दाखेरि 1000 डिवाइडेड बाई 930.23 माइनस 1 गर्दाखेरि कति आयो त, यति नै आयो, इन्टु 100 गर्दाखेरि यो पनि यति नै 7.5003% नै आउँछ है। जिरो कुपन बोन्डको केसमा चाहिँ वाइटिएम र स्पट रेट बराबरी हो भनेका थिए। यसरी हेर्ने त प्रमाणित पनि भयो, वाइटिएम निकाल्दा पनि 7.5003 आयो, स्पट रेट निकाल्दा पनि 7.5003 नै आयो। यसरी गर्दा पनि भयो, यसरी गर्दा पनि भयो, तर जिरो कुपन बोन्डको केसमा मात्रै। यो हामीले 1 को निकाल्यौँ, 2 को
2 को पनि निकाल्ने 3 को पनि निकाल्ने तीनवटा सोधेको छ है। म चाहिँ YTM युज गरेर चाहिँ 2 को निकाल्दिन्छु। तपाईहरु चाहिँ यो फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ। अब 2 को निकाल्नको लागि के गर्नु पर्यो त FB त 1000 हुने भयो। P0 को ठाउँमा चाहिँ P0 अथवा यहाँ भनौं न P2 कति दिएको छ त P2 भनेको 923.79। अब यहाँ चाहिँ 1/1 थियो, यहाँ चाहिँ 1/2 हुन्छ किनकि 2 इयर को हो -1 यसो गर्ने अनि 1000 डिवाइडेड बाइ 923.79 गर्दाखेरि कति आउँछ त्यसको xy थिच्ने अनि 1/2 गर्ने यो गर्दा कति आउँछ त्यसमा -1 गर्दिने गर्दाखेरि चाहिँ x ले गुणा गर्दाखेरि 4.0431% आउने रहेछ। त्यसरी चाहिँ हामीले फिल्मको चाहिँ च्याप्टर 7 यहीँनिर कम्प्लिट सल्भ गर्यौं। फर्मुला पनि हेर्यौं, बुकमा रहेको क्वेशन पनि हेर्यौं र यसको ओल्ड इज गोल्डमा रहेको क्वेशनहरु पनि बिस्तारै बिस्तारै सल्भ गर्ने छौं। अब चाहिँ हामी नेक्स्ट पार्टमा चाहिँ अर्को लङ च्याप्टरलाई कभर गर्ने छौं है। र यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनु भएकोमा धन्यवाद र हजुरहरुलाई यो भिडियोले हेल्प गर्यो भने चाहिँ च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला है, जसले गर्दाखेरि आगामी दिनहरुमा आउने भिडियोहरुको नोटिफिकेसन चाहिँ मिस नहोस्।